नमस्कार साथीहरु, म तपाईहरुलाई भिभो V11 को पिन प्याटर्न फायरबी अनलक गर्न गइरहेको छु। यो पिन प्याटर्न यो फर्गेट देख्न सक्नुहुन्छ। यो म यूएमटी बक्सबाट चाहिँ भिभो एफआरपी गर्न गइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ, यो भिभो V11 कुरो हो। यसको लागि हामीले मोबाइल स्विच अफ गर्नुपर्छ। मोबाइल स्विच अफ गरिसकेपछि मोबाइलको ब्याक कभर पछाडि खोल्नुपर्छ। पछाडि सबै खोलिसकेपछि सबै पछाडि खोलिसकेपछि नटहरू सबै हामी यहाँ तपाईँहरूलाई खोलेको देखाइरहेको छौँ। यो भिभो V11 हो, देख्न सक्नुहुन्छ। यसरी यसको हामी यो नट खोल्नुपर्छ र छुटाउनको लागि यो ब्याट्री होम बटन के ब्याट्री अनि पछाडि फिङ्गरप्रिन्ट रिमुभ गरेर चाहिँ काम गर्न सकिन्छ। ब्याट्री यसरी यो खोलिसकेपछि हाम्रो यो दुईवटा पोइन्ट सर्ट गर्नुपर्ने हुन्छ। सर्टको लागि देख्न सक्नुहुन्छ, हामी कुन बटन सर्ट गर्दाखेरि हुन्छ भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेको छौँ। यो दुईवटा टिप्स देख्न सक्नुहुन्छ। त्यसको लागि हामी एएमटी बक्स जसको लागि हामी एएमटी बक्स खोल्न गइरहेको छौँ। हामी एएमटी सेटअप बक्स ओपन गर्दैछौँ। एएमटी बक्स खोलिसकेपछि यो भिभो V11 पिन प्लस प्याटर्न एफआरपी हाल्न गइरहेको छौँ। पक्नु है दिदी, यसरी यो खोलिसकेको छ, जान सक्नुहुन्छ। हाम्रो एएमटी बक्स ओपन भएको छ। यसरी यो एएमटी टुल्स खोलिसकेपछि हामी भिभो मोडल सर्च गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ भिभो सर्च गरिसकेपछि यहाँ V11 कुरो यहाँ आइसकेपछि हामी भिभो FS FRP फर्मेट प्लस FRP यहाँ देख्न सक्छौँ। यसलाई क्लिक गर्ने गरिसकेपछि यहाँ हामी सर्ट गराउनु पर्ने हुन्छ। हुँदैछ है, चार्जै कम छ कि, चार्ज हुनुपर्छ है पहिला। सर्ट गरिसकेपछि